अब चाहिँ म बटुक बनाउन लाग्दैछु। जय बजरङ्गबली। अब म लड्डु बनाउन गइरहेको छु। ज्ञानी हुने निरोगी हुने है। सबैजनालाई नमस्ते, स्वागत छ मेरो च्यानलमा। होप हजुर सबैजना एकदम आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। अनि मेरो यो फेसलाई चाहिँ इग्नोर गरिदिनुहोस्, किनभने अहिले बिहानको 10 बजिसक्यो। म चाहिँ भर्खरै उठेर अनि चाहिँ भ्लग बनाउँदैछु। मेरो भ्लगको सुरुवात मैले चाहिँ उठ्ने बित्तिकै गरेको छु, त्यही भएर मेरो फेसलाई चाहिँ इग्नोर गरिदिनुहोस्। अनि आज चाहिँ माघ सङ्क्रान्ति, त्यही भएर चाहिँ आज म चाहिँ बिहान भिडियो बनाउनु मैले सोचेको, तर के गर्नु लाइटै छैन। अनि त्यही भएर म चाहिँ बाहिरतिर आएर भिडियो बनाइरहेको छु। 2 महिना जति भयो फगहरू एकदम लाग्ने भएर 10 बजे पनि 7 बजे जस्तो देखिरहेको छ। त्यही भएर हामी 10 बजे उठ्छौँ, बच्चाको छुट्टी पनि छ। त्यसैले मैले आज सोचिरहेको थिएँ कि अब बिहानै उठेर भिडियो बनाऊँ भनेर, तर के गर्नु, हेर्नुहोस् त लाइट छैन। लाइट नभएर अब चाहिँ म आज माघ सङ्क्रान्ति के गर्छु होला देखाउने छु। भिडियो इन्सम्म देख्दिनँ होला। अब चाहिँ म फर्स्टमा फ्रेस हुन लागेँ। फ्रेस भएपछि अरू काम गर्नेछु। मेरो बुढो चाहिँ लाइट हुँदै गिजर अन गर्नुभएको रहेछ, त्यही भएर तातो पानीले अब म फ्रेस हुन्छु। अनि यो ढोका खोलेपछि लाइट आउँछ। अनि फर्स्टमा चाहिँ म फ्रेस हुन लागेँ। रोटी अनि तरुल माघ सङ्क्रान्तिको यो कोसेली लिएर आइसक्नुभयो। मेरो पडोसीले रोटीहरू बनाएर ल्याइदिइसक्नुभयो। अब म पनि सरखण्ड पकाउनदेखि आजको काम सुरु गर्दैछु। आज सङ्क्रान्तिको दिन अनि मैले मेरो छोरीलाई यहाँ मासको टिका लगाइदिँदैछु। ज्ञानी हुने निरोगी हुने है। आज मासको टिका लाउनुपर्छ। आज सङ्क्रान्तिको दिन ज्ञानी हुने निरोगी हुने भनेको मान्ने रक्षा गरिदिनुहोस्। मासको यहाँ टिका लगाउँदैछु। नमस्ते मम्मी। ल मनी, मेरो बेबीलाई मनी, आज के अरे लक्ष्मीलाई निरोगी होस् लक्ष्मी माता है। बेबीलाई ह्याप्पी माघ सङ्क्रान्ति। ह्याप्पी माघ सङ्क्रान्ति। ज्ञानी हुने। सरखण्ड यानि कि स्विट पोटेटो पाकिसक्यो। अब म तातो नै मेरो बुढोलाई दिनेछु। ल ह्याप्पी माघ सङ्क्रान्ति। खाइदिनु न त। यो कोसेली चाहिँ ऋतु दिदीको हो। अनि मलाई चाहिँ यो चक्लेट एकदम मनपर्छ। मेरो बाबा इन्डियामा हुँदाखेरि मेरो बाबाले लैजानुहुन्थ्यो, मलाई एकदम मनपर्छ, त्यही भएर मैले देखाइरहेको छु। अनि यहाँ चाहिँ स्पेसल खाना चाहिँ के छ भन्दाखेरि खिचडी छ। यो माघ सङ्क्रान्तिमा चाहिँ खिचडी खानु पर्ने हुन्छ। सो हामीले खाइसक्यौँ। आज धेरै दिनपछि घाम लागेको भएर आज हाम्रो फ्यामिली बाहिरै घाममा बसेर खाना खान लाग्दैछौँ। वरिपरि कपडाले पुरा ढाकिरहेको छ। आजको मेरो खाना चाहिँ एकदम सिम्पल छ, किनभने हामी 2-3 दिन भयो लगातार मासुहरू खाइरहेको छौँ, त्यही भएर आज सिम्पल खाना खाँदैछौँ। अब चाहिँ म बटुक बनाउन लाग्दैछु। बल्ल लाइन आयो 3 बजे। बिहान उठ्दा फेरि लाइन थिएन, अनि बल्ल अहिले लाइन आयो। त्यसपछि मैले चाहिँ बटुक बनाउनको लागि सामान बनाइसकेको छु मिक्सीमा। अनि अब चाहिँ म बटुक बनाउन लाग्दैछु। अनि हेर्नुहोस् मलाई चाहिँ कस्तो देखिरहेको छ। म चाहिँ यस्तो दुईचोटि बाँध्न एकदम रहर लाग्यो। अनि टोपी लगाउँदाखेरि चाहिँ यता कपाल बाँध्दाखेरि डिस्टर्ब हुने कि, त्यही भएर चाहिँ दुईचोटि बाटेको छु। कस्तो देखेको छु। अनि त्यसपछि अब चाहिँ मेरो सामान देखाउँदैछु। मैले चाहिँ आज 2 थरीको बनाउँदैछु, बटुक बनाउँदैछु। यो हो मासको, अनि त्यसपछि यो हो मटरको, अनि 2 थरीको छ। अब चाहिँ म बनाउन गइरहेको छु। अब चाहिँ म बटुक बनाउन गइरहेको छु। अनि त्यसपछि चाहिँ आज यो बटुक कस्तो हुन्छ, एउटा चाहिँ मटरको बटुक अनि एउटा चाहिँ मैले बनाउँदैछु मासको दालको बटुक। अब यो दुईटै बटुक मैले कहिले पनि बनाएको छैन।
अनि आज चाहिँ फर्स्ट टाइम बनाएको मैले चाहिँ मेरो बुढी आमाहरू बजेहरू मेरो मम्मीहरूले बनाएको चाहिँ खाएको छु आमाहरूले बनाएको चाहिँ खाएको छु यो चाहिँ अलग किसिमको बटुक छ अनि त्यसपछि यहाँ के हाल्नुपर्छ के गर्नुपर्छ म चाहिँ हजुरहरूलाई भन्ने छु मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माघे सङ्क्रान्ति इन्जोय गर्नु होला सबैजनालाई ह्यापी माघे सङ्क्रान्ति म यो फर्स्टमा चाहिँ यो मटरको बनाउन गइरहेको छु मटरको हेरौँ कस्तो हुन्छ म चाहिँ अरूको देखेर नै बनाउन लागेको छु अब योले मैले यहाँ चाहिँ मैले अदुवा मेन स्पेसली यहाँ बटुकमा चाहिँ अदुवा राख्नुपर्छ अदुवा अनि मैले चाहिँ थोरै लसुन पनि राखेर मिक्स गरेर मिक्सीमा अनि पिसेर अनि अब रेडी भइसकेको छ अब चाहिँ म यसलाई बनाउने छु यता मैले कडाईमा तेल तताउँदैछु अब तातिँदैछ तेल यसलाई चाहिँ यस्तो च्याप्टो मात्रै गराउँछु किनभने मैले जानेन नि त अब गोलो अनि बिचमा यहाँ खाडु पार्न जानेन त्यही भएर चाहिँ मैले यत्तिकै नै हालिदिने छु जय बजरङ्गबली यसलाई पनि त्यस्तै गर्नेछु त्यसरी नै सबै हालिदिन्छु किनभने मलाई बनाउन आएन सो द्याट ओए अब चल ओए मेरो बटुक कस्तो हो गया हाम्रो गाउँमा चाहिँ यो बटुक चाहिँ सिल्टुमको बनाउने थियो अनि त्यसपछि अब यही उसको भयो नि बनाइदिन त अब युट्युबतिर देखि नि त मासको अनि अब मटरको पनि बनाउनु न त भनेर अनि कस्तो हुन्छ रहेछ भनेर बनाएँ है अनि अब मेरो देउताहरूलाई चाहिँ चढाइदिएँ अनि अब चाहिँ म ट्राई गर्नेवाला छु कस्तो भयो रहेछ है त टेस्टी त टेस्टी हुँदो रहेछ है गाइस यो मटरको पनि तर मैले चाहिँ पिठो चाहिँ गिल्लो बनाएको छु त्यही भएर गोलो राउन्ड सेपको भएन कि कोही कस्तो सेपको आयो तर चाहिँ मिठो चाहिँ एकदम मिठो भयो है तर अब चाहिँ बनाउँछु यसरी सबै बनाउँछु अनि लास्टमा देखाउने छु अब म लड्डु बनाउनको लागि यो गुडलाई पगाल्न गइरहेको छु यो लड्डु पनि मैले फर्स्ट टाइम बनाएको त्यही भएर मैले चाहिँ फेरि बनाउनु छैन यो गुडमा थोरै पानी राखेर अनि यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ अनि मिक्स गरेपछि यस्तो बाक्लो हुँदै जान्छ अनि कलर आएपछि मात्र बल्ल भुजा हाल्नुपर्ने हुन्छ कृष्ण बहिनीले नि पार्सल ल्याइसक्नु भएको छ सङ्क्रान्तिको अब म यहाँ भुजा राख्दैछु यहाँको भुजा फेरि यति ठुलो हुन्छ यसरी मिक्स गर्नेछु अब म थोरै हातमा पानी लगाएर अब म लड्डु बनाउन गइरहेको छु तातै बनाउनु पर्ने हुन्छ यो लड्डुलाई लड्डु चाहिँ भइसक्यो मेरो लड्डु लड्डु लिनुहोस् है यो लड्डु चाहिँ सोचेको भन्दा एकदम राम्रो भयो फर्स्ट टाइममा म चाहिँ डराएको थिएँ कि कता बन्दैन भनेर हेर्नुहोस् त कति राम्रो लड्डु बनेको छ हेलो एभ्रिवान मेरो आजको माघे सङ्क्रान्तिको खाना चाहिँ रेडी भइसकेको छ मैले के बनाएँ म हजुरहरूलाई देखाउने छु अनि फेरि पनि सबैजनालाई ह्यापी माघे सङ्क्रान्ति हाम्रो नेपालीहरूलाई माघे सङ्क्रान्ति अनि त्यसपछि मैले चाहिँ यो बटुक चाहिँ खासमा नजानी पनि ट्राई गरेको तर पनि अलि राम्रो भएको छ अनि त्यसपछि चाहिँ अब ट्राई द बेस्ट भने जस्तो है अब मेरो साथीहरूले चाहिँ मलाई सबै खानेकुराहरू चाहिँ दिइसक्नु भयो आजको चाहिँ मैले चाहिँ दिएको छैन अब चाहिँ म दिन जानेछु अब म के बनाएँ म हजुरहरूलाई देखाउँछु है त
आजको हाम्रो स्पेसल खाना आजको माघ सङ्क्रान्तिको स्पेसल खाना भनेको चाहिँ मेन चाहिँ यो के हो सरखण्डा अनि एकदम हामी चाहिँ माघ सङ्क्रान्तिमा चाहिँ अरू बेला पनि खान्छौँ तर माघ सङ्क्रान्तिमा चाहिँ एकदम स्पेसल खाना चाहिँ यो हो। त्यसपछि अर्को स्पेसल चाहिँ यो बटुक मैले चाहिँ जानी नजानी चाहिँ यतिको चाहिँ बनाएको छु अनि त्यसपछि मेन यो बटुक पनि हो यसलाई बारा पनि भन्छ। अनि त्यसपछि आयो आजको स्पेसल चाहिँ यहाँ चाहिँ रोटी सब्जी यो चाहिँ अचार छ गुन्द्रुकको र आलुको अचार रहेको छ मैले बनाएको। अनि यो चाहिँ रोटी मेरो पर्सीले बनाउनु भएको दिन भएको हो तर यति राम्रो छ कि खाएर टेस्ट गरिसक्यौँ हामीले चाहिँ अरू पनि दिनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ यो खानको लागि निकालेको यहाँ रहेको छ स्पेसल आजको लड्डु यो चाहिँ मैले बनाएको आफै। अब अनि यहाँ रहेको छ कृष्ण बहिनीले ल्याइदिनु भएको खाना मतलब के हो अब पकौडा जस्तो छ अनि यहाँ चिउरा यसरी मोलेको छ। अनि आजको मेरो खानाहरू अनि दिनमा दिदी अरू दिदी बहिनीहरू पनि दिनुभएको थियो त्यो चाहिँ दिनमा खाइसक्यौँ। स्पेसली खिचडी पनि दिनुभएको थियो त्यो पनि खाइसक्यौँ आजको। अनि स्पेसल खाना चाहिँ खिचडी पनि हो त्यो पनि अब दिदीले दिएर ऋतु दिदीले दिएर खाइसकेको छौँ दिनमा। अनि आज चाहिँ गुलियो आइटम मात्रै एकदम धेरै खाएको छौँ कि अनि गुलियो अब सबै खाएको छौँ। अनि त्यसपछि अब चाहिँ म मेरो साथीहरूलाई सेयर गर्न जानेछु अनि सेयर गरेर म पनि खानेछु। गाइज अब चाहिँ म खाना लागेँ सङ्क्रान्तिको खाना बिहानदेखिबाट खाएको खाइ छौँ। कहिले कुन साथीले ल्याइदिनु भयो कहिले कुन दिदी बहिनीहरूले लिएर खाएको खाइछौँ। अब फाइनल्ली मेरो आफ्नो आफूले बनाएको अनि यहाँ चाहिँ बहिनीले अन्त बहिनीले बनाएको रोटी अनि त्यसपछि मैले बनाएको यो खाना त्यसपछि बहिनीले बनाएको कृष्ण बहिनीले बनाएको सबै मिक्स गरेर खाँदैछु। खाना त मैले खाएको छु तर पनि म हजुरहरूको सामु बसेर खानेवाला छु। अब यो चाहिँ मैले बनाएको बटुकै अब राम्रो त अब साथीहरूलाई सेयर गर्नु पऱ्यो होइन। यो पनि राम्रै छ तर मलाई चाहिँ एकदम खुडेको मनपर्छ सो मैले चाहिँ एकदम खुडाएको छु। यो चाहिँ बटुक है आज स्पेसल खानुपर्ने बटुक खाएँ त माघे सङ्क्रान्तिको स्पेसल चाहिँ बटुक। यहाँ रहेको छ मेरो चाहिँ कफी। अब यो चाहिँ मैले देखाइसकेकै छु अघि नै पनि। मैले बनाएको लड्डु भुजाको लड्डु यसको आवाज सुन्नुहोस् है कस्तो क्रन्ची आउँछ है। जान्नुहोस् है म चाहिँ दिनभरि खाएको खाएछु त्यही भएर चाहिँ अहिलेलाई चाहिँ हजुरहरूको सामने चाहिँ म यति नै खाएको छु। अनि हजुरहरूको किम्ती टाइम अमूल्य टाइम मिलाएर मेरो भिडियो हेरिदिनु भएकोमा अहिलेसम्मको भिडियो हेरिदिनु भएकोमा त्यसको लागि थ्याङ्क यू सो मच अनि लभ यु अल बाई बाई।